नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्बत 2081 वैशाख 14 गते शुक्रबार, ईस्वी सम्बत 2024 अप्रिल 26, नेपाल सम्बत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, वैशाख कृष्ण पक्ष द्वितीय तिथि बिहान 6:46 रहनेछ। तदुपरान्त तृतीय तिथि सुरु हुनेछ। अनुराधा नक्षत्र, बरियान योग, गरकरण, आनन्दादि योगमा राक्षस योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज साँखुमा जात्रा हुँदैछ। पसल खोल्ने र पासनी गर्नको लागि शुभ मुहूर्त समेत आजको दिनमा जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त साँझ 6:34 हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। स्वास्थ्यमा प्रतिकूलताहरू देखा पर्न सक्छन्। स्वास्थ्य समस्याले आफ्ना कामहरूलाई अवरोध गर्न सक्छ। त्यसै गरी कसैबाट धोकाधडी हुने अथवा विश्वासघात हुन सक्ने सम्भावना पनि देखिएको छ। मानसिक रूपमा चिन्ता तनावको स्थिति देखा पर्नेछ। नकारात्मक खालका कुराहरू चल्नेछन्। त्यसै गरी सहयोगी हातहरू प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ। आजको दिनमा यात्रा गर्दाखेरि अथवा कुनै काम गर्दाखेरि अलिकति बढी सावधानी अपनाउनु पर्ने अवस्था देखिएको छ। वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मन प्रसन्न हुनेछ। दाम्पत्य जीवन सुमधुर भएर अगाडि बढ्नेछ। साझेदारीमूलक कार्यबाट मनज्ञ रूपमा सफलता हात पार्न सकिनेछ, फाइदा हात पार्न सकिनेछ। व्यापार व्यवसायको क्षेत्रमा पनि सोचेअनुसारको प्रगति हात पार्न सकिनेछ। त्यसै गरी आजको दिनमा यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, प्रभावकारी, उपलब्धिमूलक रहनेछ। त्यसै गरी आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू पनि सुमधुर बन्नेछन्। मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था देखा पर्नेछ। त्यसै गरी कार्यक्षेत्रमा साथी सहकर्मीको प्रशस्त सहयोग मिल्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। परीक्षा प्रतियोगितामा अब्बल ठहरिन सकिनेछ। त्यसै गरी मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ। पठन पाठनको क्षेत्र गतिशीलताका साथ अगाडि बढ्नेछ। कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा बौद्धिक कार्यबाट प्रशंसा प्राप्त गर्न सकिनेछ। गरेका कामहरू सार्थक रहनेछन्। स्वास्थ्यमा कुनै न कुनै खालका समस्या भने देखा पर्नेछन्। दाम्पत्य जीवनमा खटपटको स्थिति देखा पर्न सक्ने सम्भावना देखिएको छ भने प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। सन्तानका क्रियाकलापहरूबाट मनमा असन्तोष पैदा हुने, असन्तुष्टि उत्पन्न हुने स्थिति देखा पर्नेछ भने मित्रहरूले कसैले घात गर्नेछन् भने कसैले सहयोग गर्नेछन्। सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा प्रतीक्षित नतिजाबाट निराशा छाउनेछ। त्यसै गरी अनाहकमा रुपैयाँ पैसाको खर्च हुनेछ। व्यापार व्यवसायमा हानि नोक्सानी देखा पर्नेछ। आफ्ना कामहरूमा विलम्बता देखा पर्नेछ। त्यसै गरी अनुत्पादक क्षेत्रमा समय र धनको खर्च हुने सम्भावना देखिएको छ भने व्यवहारिक समस्याले सताउनेछन्। कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने उत्साह, जोश र उमङ्गमा वृद्धि हुनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। त्यसै गरी आजको दिनमा गरेको कामको उचित प्रतिफल हात पर्नेछ। बौद्धिक कार्यभन्दा कार्यमा अगाडि बढ्न सकिनेछ। गरेका कामको प्रशंसा प्राप्त गर्न सकिनेछ। त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुमधुर बन्नेछन्। तुला राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा बलिको मितव्ययी भएर प्रयोग गर्नुहोला, कम प्रयोग गर्नुहोला। धेरै बलियो भने कुराहरू बिग्रिन सक्छन्। धनको आर्थिक कारोबारमा सकेसम्म संलग्न नहुनुहोला। लेनदेनमा विवाद उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। त्यसै गरी आजको दिनमा वैदेशिक यात्राको योग पनि रहेको देखिएको छ। मुद्दा मामिला झमेलाहरूमा पर्न सक्ने सम्भावना देखिएको छ भने स्वास्थ्य अवस्थामा कुनै न कुनै खालका अवरोधहरू देखा पर्न सक्छन्, जसले तपाईँका कार्ययोजनालाई बिथोल्न सक्छ।
वृश्चिक राशि हुनेहरुका लागि समय अनुकूल रहेको देखिएको छ। मन प्रसन्न हुनेछ, काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ, प्रेम जीवन अनुकूलित रहनेछ। त्यसैगरी मान सम्मान बढेर जानेछ, सार्वजनिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पर्नेछ। आजको दिनमा विगतको कमजोरी अथवा गल्तीलाई सच्याएर अगाडि बढ्न सकिनेछ, सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। धनुराशि हुनेहरूका लागि समयकै चुनौतीपूर्ण रहेको देखिएको छ। आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्, मुद्दा मामिला विवादहरूमा पर्न सकिनेछ। त्यसैगरी आजको दिनमा विभिन्न किसिमका घरायसी समस्याहरूसँग जुझ्नुपर्ने अवस्था देखिएको छ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना, मुद्दा मामिला सामना गर्नुपर्ने अवस्था, स्वास्थ्य अवस्था प्रतिकूल हुने अवस्था पनि देखा पर्नेछ। मकर राशि हुनेहरूका लागि कृतिमानी कार्य गर्न सकिनेछ, आम्दानी बढेर जानेछ। कुनै महत्त्वपूर्ण अवसरले ढोका ढकढक्याउने सम्भावना देखिएको छ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा देखिएको असमझदारी हल भएर जानेछ। सार्वजनिक क्षेत्रको कार्यमा प्रशस्त मान सम्मान प्राप्त गर्न सकिनेछ। कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। राज्य क्षेत्रबाट मान सम्मान प्राप्त गर्न सकिनेछ, निर्णय क्षमतामा वृद्धि हुनेछ, गरिएको निर्णय सार्थक भविष्यको लागि फलदायी रहनेछ। कुनै नयाँ कार्ययोजना प्रस्तुत गर्न सकिनेछ, सृजनात्मक कार्य गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा कला साहित्य सङ्गीतको क्षेत्रमा काम गर्नेहरूका लागि विशेष फलदायी समय रहेको छ। मीन राशि हुनेहरूका लागि अरूको काममा समय जाने अवस्था देखिएको छ, मान सम्मान मिल्नेछ। त्यसै गरी कसैबाट आलोचित समेत हुनुपर्ने अवस्था देखिएको छ। आर्थिक अवस्था कमजोर रहनेछ अथवा आर्थिक अभाव सामना गर्नुपर्ने अवस्था देखिने छ भने मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। दाम्पत्य जीवनमा असमझदारी देखा पर्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषी आँखाबाट त्यसलाई विश्लेषण अध्ययन गर्ने काम गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूले पनि प्रभाव पार्छन्, धेरै नै प्रभाव पार्छन्। यो कुरालाई एकदमै मनन गर्नुहोला। राशिफलमा बताउँदैमा हामी निष्क्रिय भएर बस्यौँ, हात बाँधेर बस्यौँ भने त्यसको फल हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसकारणले गर्दाखेरि फल प्राप्तिका लागि हामीले सकारात्मक कर्म गर्नुपर्छ र सकारात्मक कर्म गऱ्यौँ भने मात्र सकारात्मक फल प्राप्त गर्ने हो। यदि हामीले सकारात्मक कर्म गरेनौँ, नकारात्मक कर्म गऱ्यौँ भने राशिफलमा अनुकूल बताइए पनि त्यसको सकारात्मक फल त्यहाँ भनेअनुसारको प्राप्त नहुन सक्छ, कम प्राप्त हुनसक्छ अथवा त्यो नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि कर्म र यो राशिफलको जुन संयोजनलाई मिलाएर अगाडि बढाउनु होला आफ्नो जीवनलाई। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।